अमेरिकन भ्यालुज एन्ड एजम्पसन चाहिँ ग्यारी एल्थनले लेखेका हुन्। आज म तपाईँहरूलाई चाहिँ यसको समरी चाहिँ नेपालीमा बताउने छु। खास गरी अमेरिकन भ्यालुज एन्ड एजम्पसनमा चाहिँ तपाईँहरूले चाहिँ 9वटा कुराहरू चाहिँ तपाईँले 9वटा पोइन्टहरू चाहिँ तपाईँले पढ्नुपर्ने हुन्छ। त्यो 9वटा पोइन्टहरूमा चाहिँ व्यक्तिवाद, प्रतिस्पर्धा, गोपनीयता, समानता, अनौपचारिकता, भविष्य परिवर्तन र उन्नति, समय, उपलब्धि, क्रिया, कार्य र वस्तुवाद, प्रत्यक्षता र वचनबद्धता चाहिँ पर्दछन्। यो 9वटा विषयहरूमा टपिकहरूमा चाहिँ तपाईँले चाहिँ यो अमेरिकन भ्यालुज एन्ड एजम्पसनमा चाहिँ तपाईँले पढ्नुपर्ने हुन्छ। यो नेपालीमा चाहिँ मैले नेपालीमा चाहिँ आज म तपाईँहरूलाई यसको बारेमा चाहिँ तपाईँहरूलाई म सुनाउने छु। ती व्यक्तिहरू जो विशेष संस्कृतिमा हुर्कन्छन् उनीहरूको विशेष धारणा र योग्यता हुन्छ। यसको अर्थ यो होइन कि उस्तै धारणा भएकाले उस्तै तरिकाले आफ्नो संस्कृति आदान प्रदान गर्छन्। यसको अर्थ यो हो कि तीमध्ये धेरै समय ठिक र बेठिक, इच्छा र अनिच्छा र अन्य बारेमा एक अर्कासँगको विचारमा सहमत हुन्छन्। उनीहरू प्राय मानव प्रकृति, सामाजिक सम्बन्ध र अन्य बारे पनि सहमति जनाउँछन्। तल छलफल गरिएको मुख्य र मूल्य र मान्यताहरू एक अर्कासँग मिल्न अथवा सहमत हुन सक्छन्। साधारणतया उनीहरू एक अर्कासँग सहमत हुन्छन्। उनीहरू सँगसँगै मिल्न सक्छन्। एउटा संस्कृतिलाई जसरी त्यो समूहका व्यक्तिहरूले आफ्नो मूल्य र मान्यतालाई देखाउँछन् र संसार सामु प्रस्तुत गर्छ, ती सबैको सङ्कलनको रूपमा हेर्न सकिन्छ। व्यक्तिवादप्रति आस्था हुने अमेरिकनहरूबारे यो कुरा बुझ्न अत्यन्त महत्त्वपूर्ण हुन्छ। उनीहरूलाई सानैदेखि आफ्नो जीवनको स्थिति र लक्ष्यप्रति जिम्मेवार हुने तालिम दिइन्छ। उनीहरूलाई आफू कुनै आश्रित परिवार, धार्मिक समूह, जाति, राष्ट्र अथवा अन्य कुनै समूह सरह हेर्न सिकाइँदैन। यसलाई अमेरिकनहरूले आफ्नो बालबालिकाप्रति गर्ने व्यवहारमा हेर्न सकिन्छ। एक दिन म एउटा पसलमा सुन्तलाको जुस किन्न लाइनमा बसेको थिएँ। पछाडि लाइनमा एउटी आइमाई 2 जना केटाकेटी लिएर उभिएकी थिइन्। एउटा बालकले जो लगभग 3 वर्षको थियो र अर्को बालिका जो 5 वर्षकी थिइन्। बालकले आफ्नो निलो जिन्सभित्र हात हाल्यो र पाकेटभित्र केही सिक्का भएको मैले सुने। बालकले आफ्नो आमालाई सोध्यो, के म एउटा सुन्तलाको जुस लिन सक्छु? हुन्न, उनले भनिन्। तिमीसँग सुन्तलाको जुसको लागि त्यति पैसा बचेको छैन। भर्खर केही बेर अगाडि तिमीले कुकी किन्यौ। तिमीसँग हट डगको लागि पैसा पुग्छ, त्यसैले तिमीलाई हट डग चाहिन्छ भने तिमी लिन सक्छौ, अथवा त्यो पैसा बचाएर पछि जब तिमीसँग पर्याप्त पैसा हुन्छ हामी यहाँ फेरि आउनेछौँ र तिमीलाई सुन्तलाको जुस दिन्छौँ। जब म यो कथा अरू देशको मानिसले सुनाउँछु, उनीहरू प्राय विश्वास नगरेको प्रतिक्रिया देखाउँछन्। धेरै सानो बच्चासँग खर्च गर्ने आफ्नै पैसा हुन्छ, एक्लैले त्यसलाई कहाँ र कसरी खर्च गर्ने निर्णय लिन्छ। यो विचार उनीहरूको ग्रहण बुद्धिभन्दा टाढाको कुरा देखिन्छ। यहाँ एउटा सानो बच्चा जसको आमाले निर्णय लिन दबाब दिइरहेकी छिन्, जसले मात्र अहिलेको क्षणलाई प्रभाव पार्दैन कि हट डग लिने कि नलिने, तर यसले उसलाई भविष्यमा आइपर्ने नचिताएको समय पनि प्रभाव पार्छ जब उसँग धेरै पैसा हुन्छ। तर जब यो कथा अमेरिकनहरूले सुन्छन्, उनीहरूले यसलाई राम्ररी बुझ्छन्। यी आमाले आफ्नो बालकलाई आफ्नो निर्णय आफै लिन र आफ्नो पैसाको लागि आफै जिम्मेवार हुन सिकाइरहेका छिन्। केही अमेरिकनहरूले 3 वर्षको बालकले पैसा खर्च गर्ने निर्णय आफै लिएको चिताउन सक्दैनन्, तर उनीहरूले पक्कै आमाले के गर्दैछिन् भन्ने कुरा बुझ्छन्। उनले आफ्नो छोरालाई त्यो संसारको लायक बनाउँदैछिन् जहाँ उनको छोरो आफ्नो चुनाव र परिणामको लागि आफै जिम्मेवार हुनेछ। यहाँसम्म कि उसको आमाले पनि उसलाई सहयोग गर्दिनन् र यसको लागि ऊ तयार हुनु आवश्यक छ। यी आमासँग डाक्टर बेन्जामिन स्पोकको प्रसिद्ध किताब डाक्टर स्पोक्स बेबी एन्ड चाइल्ड केयर हुन पनि सक्छ।
नहुन पनि सक्छ, जसबाट लाखौँ अमेरिकन अभिभावकहरू आफ्नो बालबालिका राम्ररी हुर्काउन जानकारी र सल्लाह लिन्छन्। यस किताबको भर्खरै गरेको आवर्तनले यस तरिकाले अवलोकन गर्छ। संयुक्त राज्यमा धेरै थोरै बालबालिकालाई उनीहरूको परिवार, उनीहरूको देश, उनीहरूको ईश्वर अरू देशमा सिकाए झैँ प्रति दायित्व हुन्छ भनेर सिकाइन्छ। साधारणतया संयुक्त राज्यमा बालबालिकालाई आफ्नो उद्देश्य र जीवनको पेसा आफ्नो इच्छाअनुसार गर्न सिकाइन्छ। हामी उनीहरूलाई स्वतन्त्र व्यक्तित्व बनाएर हुर्काउँदैछौँ। यो बदलिदो आर्थिक वातावरण, विशेष गरी उच्च घरेलु मूल्य, वयस्कका लागि आफ्नो अभिभावकको घरमा आफ्नो उच्च शिक्षा सकेर वस्तु लोकप्रिय बनेको छ। यदि यो उनीहरूको लागि आर्थिक रूपले सजिलो छ भने अमेरिकन युवा वयस्कहरू आफ्नो अभिभावकदेखि टाढा कि त आफै अथवा कलेजमा बस्छन् अथवा अपरिपक्वको जोखिममा आफ्नो आमाको पोल्टाको डोरी समातेको अथवा साधारण स्वावलम्बी जीवन बिताउन असक्षम हुन्छन्। अमेरिकनहरूले आफूलाई बेग्लै व्यक्तित्वको रूपमा लिने तालिम पाएका हुन्छन् र उनीहरू संसारमा अरूलाई पनि त्यसरी नै लिन्छन्। जब उनीहरू अरू देशका व्यक्तिहरूलाई आफ्नो अभिभावकको परामर्शमा भर पर्ने परम्परागत रीतिरिवाजलाई निरन्तरता दिएको अथवा अरूको दायित्व पुरा गरेको हेर्छन्, उनीहरू त्यो व्यक्तिलाई फसेको अथवा कमजोर, अनिर्णायक अथवा बढी भर पर्नेका रूपमा देख्छन्। उनीहरू यो मान्छन् कि सबै व्यक्तिहरूले आफू निर्णय लिन नसक्ने स्थितिमा नराम्रो मान्नुपर्छ। उनीहरू अझ यो मान्छन् कि केही समय संयुक्त राज्यमा बसिसकेपछि मानिसहरू आफै आफ्नो वरिपरिको रोकटोकबाट स्वतन्त्र महसुस गर्न थाल्छन् र आफ्नै कार्य गर्न पाउने अवसरप्रति आधारित हुन थाल्छन् र आफ्नै तरिकाले जिउन थाल्छन्। यस्तै धेरै छन्। अमेरिकनहरूले स्वतन्त्रताको वातावरण मन पराउँछन्, जहाँ उनीहरूले गर्ने कार्यप्रति न त सरकारको न कुनै आन्तरिक शक्ति अथवा एजेन्सीको हस्तक्षेप होस्। अमेरिकनहरूको लागि व्यक्तिगत स्वतन्त्रताको धारणा अत्यन्तै बलियो र सकारात्मक अर्थ हुन्छ। त्यही अन्य संस्कृतिका मानिसहरू अमेरिकनहरूको केही व्यवहारलाई व्यक्तिगत स्वतन्त्रतालाई स्वयं केन्द्रित र अरूको वास्ता नगर्ने भनी नामाकरण गर्छन्। विदेशी पर्यटकहरू जो अमेरिकनहरूको खुल्ला स्वयं आश्रित व्यक्तित्वलाई मानव जातिको आदर्श नमुना मान्ने विचारसँग ओतप्रोत हुन्छन्, उनीहरू अमेरिकी धेरै व्यवहारको आशय बुझ्न सक्छन् र यसले अथवा अन्यथा अर्थ दिँदैन भन्ने बुझ्छन्। यी केही सम्भाव्य उदाहरणहरू हुन्। अमेरिकनहरू त्यस्ता व्यक्तिहरूलाई नायक मान्छन् जो केही पहिले भरपर्दो तरिकाले प्राय अथवा सर्वोत्कृष्ट गरेर भिडभन्दा माथि हुन्छन्। उदाहरणका लागि आकाशगामी चार्ल्स लिन्डबर्ग र एमिलिया एयरहर्ड, गल्फ खेलाडी टाइगर वुड्स र बास्केटबल खेलाडी माइकल जोर्डन। काल्पनिक संसारबाट सबैभन्दा राम्रो उदाहरण चलचित्रमा अमेरिकन गोठालोको रूपमा खेलेका जोन वाइने र क्लिन्ट इस्टवुड। अमेरिकनहरूले त्यस्ता व्यक्तिहरूलाई प्रशंसा गर्छन् जो प्रतिकूल स्थितिहरू, उदाहरणका लागि गरिबी अथवा शारीरिक असक्षमतालाई जितेर जीवनमा सफल भएका छन्। काला जातिका शिक्षक बुकर टी वाशिङटन एउटा उदाहरण हुन् भने अन्धा र बहिरा लेखक र लेक्चर हेलन केलर अर्का हुन्। प्राय परम्परागत र पारिवारिक निर्दिष्ट भएको समाजमा जसरी मानिसहरूले आफ्नो अभिभावकप्रति श्रद्धा प्रकट गर्छन् त्यसरी अमेरिकनहरूले गर्दैनन्। उनीहरूका अनुसार अभिभावकबाट आफ्नो जन्म भएकोलाई ऐतिहासिक अथवा जैविक घटना मान्छन्। केटाकेटीहरू सानो हुँदासम्म मात्र तिनका अभिभावकहरूले उनको जिम्मेवारी लिन्छन् र अहिले ती केटाकेटी स्वतन्त्र उमेरमा पुगिसकेका छन्। अभिभावक र छोराछोरी बीचको सम्बन्ध बिस्तारै कमजोर हुँदै जान्छ र प्राय टुट्छन्। अमेरिकनहरू जो 22 वर्षभन्दा माथि कहिलेकाहीँ सानो छन् र अझ पनि अभिभावकसँग बसिरहेका छन्, उनीहरूको घरको र बोर्डको भाडा तिर्नुपर्ने कुनै नयाँ कुरो होइन। उमेर बितिसकेका अभिभावक जो आफ्नो छोराछोरीसँग बस्छन् उनीहरूले पनि यस्तै गर्छन्। कोठा वा बोर्डका लागि पैसा तिर्नु आफ्नो स्वावलम्बीपन, स्वयं निर्भर र आफ्नो लागि आफै जिम्मेवार हुने तरिका दर्शाउनु हो। केही वाक्यांशहरू अमेरिकनहरूको मुखबाट प्राय सुनिन्छ, तिमीले यो आफ्नो लागि निर्णय लिनुपर्छ। यदि तिमी आफ्नो लागि
आफै हेर्दैनौ भने अरू कसैले पनि हेर्दैन। जहिले पनि एक नम्बरको लागि हेर्नुपर्छ। आफ्नो प्रिय मित्र आफै बन। प्रतिस्पर्धा। स्वयंनिर्भर अमेरिकनहरू प्राकृतिक रूपले आफूलाई अरूको प्रतियोगीको रूपमा लिन्छन्। प्रतियोगी भावनाले समाजलाई व्याप्त गर्छ। एथलेटिक कार्यक्रम र नायकहरूलाई ध्यान दिनु स्पष्ट छ जो वास्तविक प्रतियोगीको रूपमा प्रशंसनीय छन्। यो विद्यालयहरूमा र केटाकेटीहरूको भौतिक तथा अतिरिक्त क्रियाकलापहरूमा जहाँ खेल र प्रतियोगीहरूलाई फाइदाजनक र इच्छानीय मानिन्छ स्पष्ट रूपमा देख्न सकिन्छ। प्रतियोगी भावना मानिसको मस्तिष्कमा ज्यादै कम पाइन्छ जो आफूलाई अरूसँग दाँच्छन्, जो तेज, धनी, आकर्षक छन्, जसको बालबालिका सबैभन्दा बढी सफल छन्, जसका श्रीमान बढी उपलब्ध गराउने अथवा राम्रो खाना पकाउने अथवा धेरै माया गर्ने, जो सामान बेच्ने व्यक्तिले आफ्नो वस्तु पहिले नै धेरै बेच्यो, जसले कमै उमेरमा $10,000 लाख कमायो आदि। मानिसहरू जो अरूसँग प्रतियोगी भावना राख्छन्, एक्लो हुन्छन्, आफ्नो सर्वोच्चता कायम राख्न चाहन्छन् र असमयपूर्ण आफूलाई अरूबाट टाढा राख्न चाहन्छन्। गोपनीयता। अमेरिकनहरूको लागि स्वयंनिर्भरताको अर्को महत्त्वपूर्ण कुरा गोपनीयता हो। उनीहरूका अनुसार मानिसहरूलाई सोच्न अथवा मानसिक शक्ति पुनः प्राप्त गर्न केही समय आफैलाई दिनुपर्छ अथवा केही समय एक्लै बिताउनुपर्छ। अमेरिकनहरूलाई कोही व्यक्ति जहिले पनि अरू व्यक्तिसँग बस्न चाहे जो एक्लो बस्न मन पराउँदैन उनीहरूलाई बुझ्न धेरै गाह्रो मानिन्छ। अमेरिकनहरूले त्यस्ता व्यक्तिहरूलाई कमजोर अथवा आश्रितका रूपमा हेर्छन्। विदेशीहरूको लागि अमेरिकनहरूले गोपनीयताप्रति गर्ने व्यवहार बुझ्न गाह्रो हुन सक्छ। अमेरिकनहरूको घर आँगन र यहाँसम्म कि उनीहरूको कार्यालय खुला र स्वतन्त्र गरेको जस्तो हुन्छ, तर उनीहरूको दिमागमा सीमा हुन्छ जसलाई अरू व्यक्तिले पार गर्न सक्दैन। जब ती सीमाहरू पार गरिन्छ अमेरिकनहरूको शरीर स्पष्ट रूपले अडेका हुन्छन् र उनीहरूको व्यवहार ठन्डा र फरक हुन्छ। समानता। जसरी स्वतन्त्रताको घोषणापत्रमा सबै व्यक्ति बराबर छन् भनेर लेखेका छन्, अमेरिकनहरू आदर्शताको कुरामा पनि फरक छन्। यद्यपि उनीहरू आफ्नो दैनिक जीवनमा आदर्शतालाई उल्लङ्घन गर्छन्, विशेष गरी अन्तर्जातीय सम्बन्ध र कहिलेकाहीँ अन्य सामाजिक वर्गसँगको सम्बन्धमा। अमेरिकनहरूको गहिरो विश्वास छ कि केही तरिकाले सबै व्यक्ति, कम्तीमा अमेरिकनहरू, बराबर छन् कि कोही व्यक्ति कसैको आदर्श भएर जन्मेका छैनन्। उनीहरू भन्छन् एक व्यक्ति एक भोट भन्दै कि कुनै व्यक्तिको भनाइ त्यति नै सदर र योग्य छ जति अरूको। अमेरिकनहरू साधारणतया असजिलो मान्छन् जब कसैले उनीहरूलाई सत्कार गर्छन्। उनीहरूले आफूलाई सम्मान गरेको जस्तै टाउको निहुराएको, आफूलाई विलम्ब गराएको उनीहरू गल्ती गर्दैनन् अथवा नचाहिँदो आग्रह हुनु आदिलाई मन पराउँदैनन्। विदेशीहरू जसलाई प्राय सत्कार गर्ने बानी हुन्छ, जस्तै टाउको निहुराउनु, आफूभन्दा ठुलासँग आँखा नजुदाउनु अथवा सम्मानपूर्वक शब्दहरू प्रयोग गर्नु, उनीहरू प्राय अमेरिकनहरूले ठुलो हैसियत भएका व्यक्तिहरूलाई गर्ने व्यवहारप्रति आँखा गढेका हुन्छन्। उनीहरू प्राय यो सोच्छन् कि अमेरिकनहरू हैसियत बारे बुझ्दैनन् र अरू व्यक्तिलाई सम्मान दिँदैनन्। समानताको कुरामा अमेरिकनहरूको फरक दृष्टिहरू के छन्? मानिसको जीवनको पहिलो हैसियतले केही फरक पार्दैन, उसलाई उच्च पद हासिल गर्ने अवसर हुन्छ र सबै व्यक्ति तल्लो जाति तल्लो भए पनि उसलाई सम्मानपूर्वक व्यवहार गर्नुपर्छ। अनौपचारिकता। समानताको धारणाले अमेरिकनहरूलाई आफ्नो व्यवहार र अरूसँगको सम्बन्धमा आत्मीय बनाएको छ। पसलेहरू र टेबलमा पस्कनेहरू उदाहरणका लागि आफूलाई पहिलो नामबाट परिचित गराउँछन् र ग्राहकहरूलाई भइपरि आउने र मित्रपूर्ण तरिकाले व्यवहार गर्छन्। अन्य अमेरिकनहरू जस्तै अमेरिकन क्लर्कहरूलाई उनीहरू पनि अरूहरू जस्तिकै मूल्यवान छन् भनेर सिकाएका हुन्छन्। यदि उनीहरू आफ्नो पेसाको निर्धारित समयमा व्यस्त भए भने अरूहरूले आफूलाई तल्लो महसुस गर्छन्। यस्तो अनौपचारिक व्यवहारले विदेशीहरूमा जो आफ्नो देशमा उच्च पदमा छ, जहाँ सबै मानिस समान हुन्छन् भन्ने धारणा हुँदैन, हिंसाको भावना उत्पन्न हुन सक्छ। त्यस्ता समाजका मानिसहरू जहाँ साधारणतया व्यवहार अमेरिका भन्दै भिन्न औपचारिक रूपले गरिन्छ, उनीहरू अमेरिकन बोलीचालीको
ढङ्ग, लुगा लगाउने ढङ्ग र शारीरिक संयमता देखेर छक्क पर्छन्। ठेट भाषा र अपभाषा सर्वसाधारण घटना र औपचारिक स्थितिहरूमा औपचारिक बोलीको प्रयोग गरिन्छ। जुन पनि पदका मानिसहरूलाई साधारण जिन्स, चप्पल अथवा अन्य साधारण पहिरनमा हेर्न सकिन्छ। मानिसहरू कुरा गर्दा सिधा बस्नुभन्दा कुर्सी अथवा भित्ता अथवा फर्निचरमा ढल्केका हुन्छन्। एउटा उच्च दर्जाको कला पढाउने कलेजले आफ्नो विज्ञापन गर्ने पर्चामा कलेज प्रमुखले सानो पाइन्ट र पुरानो टी-सर्ट कलेज भवनमा एउटा कक्षा कोठाबाट अर्कोमा गएको तस्बिर राखिएको छ। अमेरिकनहरूले यस्ता तस्बिरहरूलाई प्रेरणाजनक मान्छन्, जसले यो हाम्रो कलेजका प्रमुख हुन् जो अरू व्यक्ति जस्तै छन्। उनी आफूलाई हामीभन्दा राम्रो मान्दैनन् भन्ने कुरा दर्शाउँछ। त्यसैगरी संयुक्त राज्यका प्रधानमन्त्री जर्ज डब्ल्यू बुश आफूलाई साधारण पहिरनमा कसरत गरेका तस्बिर खिचाउने मन पराउँछन्। अल्लाह र मित्रता जसका लागि अमेरिकनहरू राम्ररी चिन्छन्, उनीहरू अरू व्यक्तिसँग अनौपचारिक र समानतावादी हुन्छन्। उनीहरूले जसलाई पनि के छ अथवा के हुँदैछ भनेर सोधिहाल्छन्। यस्तो व्यवहारले सोधेको व्यक्तिलाई विशेष रुचि देखाउँदैनन् कि ऊ पनि त्यही साधारण व्यक्तिको समूहको साधारण व्यक्ति जस्तै कसरत गरिरहेका कलेजको प्रमुख र कसरत गरिरहेका उसको देशका प्रधानमन्त्री हो। भविष्य परिवर्तन र उन्नति। अमेरिकनहरू पुराना मानिसहरूभन्दा इतिहास र परम्पराप्रति कम ध्यानाकर्षण गर्छन्। धेरैले भन्छन् इतिहासले केही फरक पार्दैन, भविष्यलाई ध्यान दिनुपर्छ। उनीहरू अगाडितर्फ हेर्छन्। उनीहरूका अनुसार भविष्यमा हुने कुरा नियन्त्रण गर्न सकिन्छ अथवा उनीहरूलाई प्रभाव पार्ने विषय हुन सक्छ। एउटा परिपक्व र प्रत्यक्ष व्यक्तिले भविष्यको लक्ष्य अपनाएर त्यसलाई प्राप्त गर्न त्यसप्रति आवश्यक कार्य श्रृङ्खलाबद्ध तरिकाले गर्छ। अमेरिकनहरू मान्छन् कि त्यस्ता व्यक्तिहरू जो एक्लै अथवा समूहमा कार्यरत छन्, उनीहरूले चाहे भने सामाजिक र शारीरिक वातावरणलाई केही हदसम्म परिवर्तन गर्न सक्छन्। त्यसपछि उपयुक्त योजना बनाई कार्य गर्न सक्छन्। परिवर्तनले पक्का साहसिक विकास ल्याउँछ। पुराना सामानभन्दा नयाँ सामान राम्रा हुन्छन्। अमेरिकनहरूका अनुसार शारीरिक र सामाजिक वातावरण मानवीय शासन र नियन्त्रणका विषय हुन्, जसबाट उनीहरू भविष्यमा वाञ्छनीय परिवर्तन ल्याउन सक्छन्। पुराना अमेरिकनहरूले जङ्गल सखाप पारे दहहरूलाई पलायन गरेर नदी बहावको बाटोलाई मोडेर सहर बनाए। समकालीन अमेरिकनहरू चन्द्रमामा पुगिसके मात्र यो प्रमाणित गर्न कि उनीहरू यस्तो पनि गर्न सक्छन्। एउटा दुःसंस्कृतिका तालिम दिने एल रोबर्ट कोस भन्छन्, यदि तिमी अमेरिकन हुन चाहन्छौ भने म केही गर्न सक्छु भन्ने विश्वास राख्नुपर्छ। यी पूर्वधारी अमेरिकनहरू उन्नति र राम्रो भविष्यमा विश्वास राख्छन्। जो भाग्यवादी अमेरिकनहरू यो शब्दलाई ग्रीक नकारात्मक अथवा तार्किक दृष्टिकोणले हेर्छन्। व्यवहारका प्राय धेरै संस्कृतिका व्यक्तिहरू प्राय लेटिन अमेरिकन, एसियन र अरबीहरू हुन्छन्। जहाँ विगतबारे राम्रो श्रद्धा छन्, तिनीहरूका विपरीत हुन्छन्। त्यस्ता संस्कृतिमा भविष्य भाग्य ईश्वर र अथवा केही शक्तिशाली व्यक्ति अथवा परिवार जसले समाजमा शासन गर्छन् को हातमा रहेका मानिन्छ। उनीहरूले आफ्नो भविष्य आफ्नै हातले बनाउन सक्छन् भन्ने धारणा उनीहरूको लागि सोझो, सेखीबाज र अधर्मी हुन सक्छ। अमेरिकनहरू त्यस्ता व्यक्तिहरूलाई देखेर ज्यादै अधीरो हुन्छन् जो स्थितिहरूलाई सहज तरिकाले अपनाउँछन्, जो वाञ्छनीय भन्दा पनि कम हुन्छन्। अमेरिकनहरूले सोच्छन् उनीहरू यसबारे किन केही गर्दैनन्। उनीहरूले यो मान्दैनन् कि विश्वको धेरैजसो जनसङ्ख्या आफ्नो वरिपरिको वातावरण अपरिवर्तनीय छ भन्छन्, तर केही त्यस्ता स्थिति जसमा आफूलाई समर्पण गर्छन् अथवा जहाँ उनीहरू समन्वय तरिकाले बस्न सक्छन्। समय। अमेरिकनहरूको लागि समय पानी अथवा कोइला चाहिँ स्रोत हो जसलाई राम्ररी अथवा नराम्ररी प्रयोग गरिन्छ। उनीहरू भन्छन् समय धन हो। यो जीवनमा मात्र तिमीलाई यति धेरै समय पाउँछ, तिमीले यसलाई धेरै बुद्धिमानीपूर्वक प्रयोग गर्नुपर्छ। जसरी अमेरिकनहरूलाई वस्तु हेर्ने तरिका सिकाइन्छ, भविष्य भूत अथवा वर्तमानभन्दा राम्रो हुँदैन जबसम्म मानिसले आफ्नो समय रचनात्मक भविष्य निर्धारित कार्यहरूमा बिताउँदैनन्।
त्यसैले उनीहरू राम्ररी सङ्गठित व्यक्तिको प्रशंसा गर्छन् जो आफ्नो कार्य गर्ने सूची र तिनीहरूलाई गर्ने प्रबन्ध लेखेर त्यो काम गर्छन्। यो श्रेष्ठ व्यक्ति समयपालक जो समयमा आफ्नो निर्धारित ठाउँमा हुन्छन् र अरू व्यक्तिको समयबारे विचारशील हुन्छन्। अरूको समय बेकारको कुराकानी अथवा क्रियाकलाप जो फाइदाजनक हुँदैन त्यस्तो काम नगर्ने व्यक्ति। समयप्रति अमेरिकन व्यवहार अन्य विशेष गरी युरोपियन नहुनेहरूसँग मिल्दैन। उनीहरू समयलाई साधारण तरिकाले लिन्छन् जसलाई उनीहरूले उपयोग गर्न सक्दैनन्। धेरै विदेशीहरू व्यापारीहरू र विद्यार्थीलाई संयुक्त राज्यमा बसोबास गर्दा गाह्रो हुने कुरामध्ये एउटा यो हो कि समयलाई सम्भव हुने ठाउँमा जोगाउनुपर्छ र हरेक दिन यसलाई बुद्धिमानीपूर्वक उपयोग गर्नुपर्छ भन्ने धारणा राख्नुपर्छ। आफ्नो समय बुद्धिमानीपूर्वक उपयोग गर्ने प्रयासमा अमेरिकनहरूलाई कहिलेकाहीँ विदेशीहरूले स्वचालित यन्त्र अमानवीय जीव जो आफ्नो घडीमा आफ्नो कार्यतालिकामा कसिएर बाँधेका हुन्छन् र सहभागी हुन नसक्ने कार्यक्रमहरू अथवा मानवीय सम्बन्ध मनोरञ्जन गर्न नसक्ने कुराहरू जो जीवनको लागि अत्यावश्यक हुन्छ मा भेला हुन सक्दैनन्। एकजना विदेशीले भने उनीहरू चारैतिर घुम्ने सानो मेसिन चाहिँ हुन्छन्। अमेरिकनहरूले आफ्नो दक्षताको लाभलाई भविष्य परिवर्तन र समयको धारणासँग सम्बन्धित गरेका छन्। कुनै कार्य दक्षतापूर्वक गर्नु, छिटो र स्रोतको कम खर्च हुनु हो। यही कारण हो कि अमेरिकी समाजमा इमेल सञ्चार गर्ने सजिलो माध्यम बन्न पुगेको छ। विद्यार्थीहरू आफ्नो प्रोफेसरसँग कामको समयमा कुरा गर्न नपर्खेर इमेलद्वारा नै सदृश्य हुन्छन्। त्यसै गरी व्यापारीहरू काम अगाडि र पछाडि हप्ताको अन्तिम दिन र छुट्टीमा पनि निरन्तर इमेल हेरिरहन्छन्। अमेरिकन व्यापारीहरूले कहिलेकाहीँ आफ्नो कार्य रेख्दै गर्न र आफूले लगानी गरेका स्रोतहरूलाई सम्पादन गर्न सल्लाह लिन दक्षता विशेषज्ञहरू राखेका हुन्छन्। प्रसिद्ध किताबहरूले खरिद गर्न, खाना पाउन, घर सफा राख्न, सन्देश दिन, केटाकेटी हुर्काउन, आँगन सफा गर्न र इत्यादि कुराबारे उचित सल्लाह दिन्छन्। इन्टरनेटले सबै प्रकारका जानकारी र वस्तुबारे छिटोभन्दा छिटो हामी सामु जानकारी दिन्छ। अमेरिकनहरूले आवश्यक सूचना फोन, इमेल, फ्याक्स र अन्य सञ्चारका माध्यमबाट दिन्छन्। यदि सूचना आवश्यक नभए पनि छिटो आउँदैन भने उनीहरू छिट्टै अधीर हुन्छन्। उपलब्धि, क्रिया, कार्य र वस्तुवाद। ऊ मेहनती छ। एउटा अमेरिकनले अर्कोको प्रशंसा गर्दा भन्न सक्छ अथवा उसले यो काम गर्न सक्छ। यस्ता भावनाहरू उसले एउटा अमेरिकनको प्रशंसा जनाउन जसले त्यो व्यक्ति त्यो कार्य विश्वसनीय तरिकाले परवाह नगरी गर्न सक्छ। यसले सफल परिवार ल्याउन सक्छ। अझ यस्ता कुराहरूले उपलब्धि पाउने व्यक्तिको प्रशंसा गर्छ। त्यस्ता व्यक्ति जसको जीवन कुनै गणनीय र भौतिक कार्य पुरा गर्न समर्पित छ। विदेशीहरूले प्राय सबैलाई भन्छन्, मैले सोचेभन्दा बढी अमेरिकनहरू मेहनती हुँदा रहेछन्। सायद यी विदेशीहरू अमेरिकन चलचित्र र टिभी कार्यक्रमबाट प्रभावित हुन्छन् जो प्राय काम गर्नुभन्दा बढी गतिशील कारमा दौडेका अथवा विपरीत लिङ्गसँग यौन क्रिया गरेकोमा केन्द्रित हुन्छन्। विरोधी कार्य नैतिकले केही अमेरिकनमाथि आफ्नो पकड कम गरेको छ। अझ पनि एउटा गहिरो विश्वास छ कि आदर्श व्यक्ति मेहनती हुन्छ। मेहनती व्यक्ति त्यो हुन्छ जसले आफ्नो काम राम्ररी, दक्षता र गुणस्तरीय तरिकाले गर्छ। अमेरिकनहरूलाई काम मनपर्छ। यथार्थमा उनीहरूको विश्वासअनुसार आफ्नो काम र अन्य दैनिक दायित्वलाई पुरा गर्न पर्याप्त शक्ति लगाउनु महत्त्वपूर्ण हुन्छ। यसका अतिरिक्त उनीहरूले हरेक समय केही न केही गरि नै रहनुपर्छ भन्ने विश्वास छ। उनीहरू अरू देशका मानिसहरूले घन्टौँ बसेर कुरा गरे जस्तो गर्दैनन्। उनीहरू बेचैन र अधीर हुन्छन्। उनीहरूको विश्वासअनुसार उनीहरूले केही न केही गरि नै रहनुपर्छ अथवा कम्तीमा पछि पर्ने कार्यको योजना र प्रबन्ध बनाउनुपर्छ। मानिसहरू जो अमेरिकन कार्यनीतिबाट अनभिज्ञ छन् उनीहरूले तिनीहरूलाई झन्ड जहिले पनि दौडिरहने, असन्तुष्टि, हठी र अधीर भन्छन्। उनीहरूले अमेरिकनहरूलाई जीवनको आनन्दको लाभ उठाउन असक्षम भएको भनेर नकारात्मक दृष्टिकोणले मूल्याङ्कन गर्छन्। मनोरञ्जन पनि अमेरिकनहरूको लागि वस्तु प्राप्त गर्ने योजना सविस्तार गर्ने अनि कतै गएर
केही गर्नु माध्यम हो। अमेरिकनहरूले मानिसले गर्ने कार्यबाट उनीहरूलाई व्याख्या र मूल्याङ्कन गर्छन्। उनी को हुन्? उनी बैंकको व्यक्तिगत कर्जा विभागका उपकुलपति हुन्। पारिवारिक पृष्ठ, शैक्षिक योग्यता र अन्य गुणहरूलाई मानिसले गरिरहेको कार्यभन्दा कम आवश्यक मानिन्छ। अमेरिकनहरू भौतिक वस्तु प्राप्त गर्न खुल्ला रूपमा पैसा खर्च गर्छन्। वस्तुहरू जसलाई पहिले आरामदायी वस्तु मानिन्थ्यो, जस्तै व्यक्तिगत कम्प्युटर, टेलिफोन, उत्तर दिने मेसिन, माइक्रोवेभ ओभन र विद्युतीय ग्यारेज ढोका खोल्ने, आजभोलि अमेरिकनहरूको लागि आवश्यकता बन्न पुगेको छ। क्रेडिट कार्ड, जो आजभोलि युवाहरूसँग पनि धेरै हेर्न पाइन्छ, खर्च गर्न उत्साहित गर्छन् र विज्ञापन कम्पनीको क्षेत्र पनि बढेको पाइन्छ। अमेरिकनहरूलाई वस्तुवादी भनेर प्राय तर्क गरिन्छ। उनीहरू भोग प्राप्तिमा ध्यान दिन्छन्। यद्यपि उनीहरूको लागि वस्तुवादी हुनु प्राकृतिक र उपयुक्त हो। उनीहरूलाई प्राप्त गर्नु, मेहनत गर्नु र सफलताको बढीभन्दा बढी तकमा प्राप्त गर्नु र आफ्नो भावी सन्ततिको लागि राम्रो भविष्य निर्धारित गर्नु राम्रो कुरा हो भनेर सिकाइएका हुन्छन्। र अन्य ठाउँका मानिसले पनि त्यही गर्छन् जो उनीहरूलाई सिकाइएको हुन्छ। प्रत्यक्षता र वचनबद्धता। जसरी हामीले अगाडि भन्यौँ, अमेरिकनहरू आफूलाई स्पष्ट वक्ता, खुल्ला र अरू व्यक्तिसँग कुराकानीमा प्रत्यक्ष हुन मन पराउँछन्। बिना छलकपट आफ्नो कुरा भन्न उनीहरू भन्छन् अथवा खेल्न छोडेर कुराको केन्द्रमा जाउँ। यी केही सामान्य भनाइहरू हुन् जसले अमेरिकनहरूको विचार दर्शाउँछ कि मानिसले स्पष्ट रूपमा आफ्नो विचार र अरू व्यक्तिसँग के चाहेको भन्नुपर्छ। अमेरिकनहरूका अनुसार विवाद अथवा नामञ्जुरीलाई सहभागी भएका व्यक्तिहरूबीच सिधा छलफलको माध्यमबाट त्यसलाई सल्टाउन सकिन्छ। यदि तपाईँले गरेको केही काम मलाई मन परेको छैन भने मैले त्यो कुरा तपाईँलाई भन्नुपर्छ ताकि तपाईँलाई थाहा होस् र व्यक्तिगत रूपमा म त्यसबारे कस्तो महसुस गर्छु। विवादलाई कोही व्यक्ति मध्यस्थ राखेर मिलाउनलाई डरचेरुवा कार्य मानिन्छ। त्यो कार्य जो कुनै व्यक्तिमा कसैसँग सिधा रूपमा कुरा गर्न पर्याप्त क्षमता हुँदैन। यद्यपि मध्यस्थताले यता केही वर्षमा बिस्तारै प्रसिद्धि लिएको पाइएको छ। हुकुमी वचनबद्ध शब्द विशेषण हो जसलाई अमेरिकनहरूले साधारणतया त्यो व्यक्तिलाई व्याख्या गर्न प्रयोग गर्छन् जो आफ्नो भावना र आग्रहहरू सामु राख्न अत्यन्त स्पष्ट र सोझो हुन्छ। मानिसहरू जो ठाडो छैनन् उनीहरूले हुकुमी तालिम कक्षा लिन सक्छन्। उनीहरूले जसलाई हुकुमी मान्छन् त्यसलाई अरूहरूले दण्ड व्यवहार मान्छन् र कहिलेकाहीँ उनीहरूबाट पनि यदि त्यो व्यक्ति स्त्री छिन् भने। एसियाका धेरै देशका बासिन्दा झैँ अमेरिकनहरूलाई आफ्नो भावनालाई लुकाउन अथवा ढाक्न पर्छ भनेर सिकाइएको हुँदैन। उनीहरू शब्द बोल्ने तरिका अथवा अनुहारको भावनाले प्राय उनीहरू रिसाएको, दुखी भएको, अल्मलिएको अथवा खुसी भएको र सन्तोष भएको कुरा छर्लङ्ग पार्छ। उनीहरूले यस्ता भावनालाई सीमाभित्र रहेर प्रदर्शन गर्नुलाई नराम्रो मान्दैनन्। अमेरिकनहरूले केहीको लागि आफ्नो भावना पोख्दा सामु पोख्दा एसियनहरूलाई अप्ठ्यारो लागिरहेको हुन्छ। अर्कोतर्फ लेटिन अमेरिकनहरू र अरबीहरू अमेरिकनहरूभन्दा खुला रूपले आफ्नो भावना पोख्छन् र यो दर्शाउँछन् कि अमेरिकनहरू बिना भावनाका र चिसा हुन्छन्। अमेरिकनहरू आफूहरू कम ठाडो र खुल्ला भएको मान्छन्। वास्तवमा कुनै कुरा खुल्ला रूपमा छलफल गर्न उनीहरूलाई धेरै बाधाहरू एकअर्कासँग योग्य हुने कुरामा तार्किक छैन। साधारणतया अमेरिकनहरू यी कुराहरूमा खुल्ला रूपमा बोल्न अनिच्छुक हुन्छन्। अत्याधिक व्यक्तिगत क्षेत्र जस्तै शारीरिक र मुखको दुर्गन्ध, यौन क्रिया अथवा व्यक्तिगत अपर्याप्तताको विषयमा उनीहरू कुनै आग्रहलाई नकारात्मक उत्तर दिन चाहन्छन् तर आग्रह गरिएको व्यक्तिको भावनालाई ठेस अथवा दुःख पुर्याउन चाहँदैनन्। उनीहरू अरू व्यक्तिसँग परिचय गराउन त्यत्तिको विश्वासी हुँदैन कि प्रत्यक्ष छलफल रचनात्मक तरिका, अभिप्राय र विरोधाभासद्वारा अपनाउन सकिन्छ। उनीहरू अर्को व्यक्तिलाई राम्ररी चिन्छन् तर कन्या अथवा
नजिकैको साथी र उनीहरू तिनीहरूलाई असन्तुष्ट गर्न चाहँदैनन् र केही नाजुक समस्याबारे कुरा गरेर नकारात्मक भावना उत्पन्न गर्न चाहँदैनन्। अमेरिकनहरूले आफूलाई जति पनि खुला मानोस् र यद्यपि उनीहरू जति खुला र ठाडो रूपले व्यवहार गरून्, उनीहरूको खुलापनमा केही सीमाहरू हुन्छन्। अरू व्यक्तिसँग सिधा सामनाबाट बस्ने प्रयास गर्नु उनीहरूको लागि असामान्य हुन्छ जब उनीहरू त्यो अन्तर्क्रियालाई रचनात्मक तरिकाले अगाडि बढाएर स्वीकार्य परिमाणमा पुर्याउँछ भन्ने कुरामा विश्वासी हुँदैनन्। यतिका सीमाहरू भए पनि अमेरिकनहरू विश्वका सबै देश, इजरायल र अस्ट्रेलिया छाडेर का व्यक्तिहरूभन्दा बढी प्रत्यक्ष र खुला हुन्छन्। उनीहरू जापानिज र स्क्यान्डिनेभियनहरू जस्तै आफ्नो भावनाहरूलाई लुकाउँदैनन्। उनीहरू प्राय एसियनहरूभन्दा अनुहारलाई कम ध्यान दिन्छन्। अरूको अगाडि लाज र अप्ठ्यारो लुकाउनु उनीहरूका लागि व्यक्तिगत सम्बन्ध बीच समन्वय कायम राख्नुभन्दा इमान्दार हुनु बढी आवश्यक हुन्छ। त्यस्ता व्यक्तिहरू जो आफ्नो कुरा भन्न अथवा आग्रह गर्न अत्याधिक खुला हुन्छन्, अमेरिकनहरूले त्यस्ता व्यक्तिहरूलाई व्याख्या गर्न सरुवा अथवा मिचाहा शब्दको प्रयोग गर्छन्। स्वीकार्य खुलापन र अस्वीकार्य खुलापन बीच रेखा तान्न गाह्रो हुन्छ। इरानीहरू र अन्य देशका मानिसहरू जहाँ तर्क दिने क्रिया अन्तर्क्रिया जोखिमका साधारण रूप हुन्, उनीहरू जन्ड तरिकाले अमेरिकनसँग घर जस्तै व्यवहार गर्छन्।